सरले निर्वाचन आयोगमा आयुक्तदेखि प्रमुखसम्मको भूमिका निर्वाह गर्नुभएको छ र खास गरेर संविधान सभापछि जुन निर्वाचन भयो त्यसलाई पनि सफलतापूर्वक सरले सम्पन्न गराउनु भयो। अहिले पछिल्लो पटक नेकपाको जुन विवाद निर्वाचन आयोगसँग पुगेको छ नि त्यसलाई कसरी हेर्नु भएको छ तपाईँ? धन्यवाद। अब यो अत्यन्तै अहिले जल्दो बल्दो समस्याको रूपमा अहिले नेपालमा देखिएको छ। नेकपाको भर्खर 2 वर्ष 3 वर्ष भयो अहिले हैन। 75 मा पार्टी एकीकरण भएको थियो जस्ट 3 गते, अनि यति छोटो समयावधिमै नेकपा भित्रको जुन विवादहरू देखिएको छ र त्यो विवाद अत्यन्त चरमोत्कृष्ट अवस्थामा देखिएको छ। त्यसले एउटा नयाँ तरङ्ग पनि ल्याएको छ र नयाँ विवाद पनि ल्याएको छ र यसले एउटा नयाँ जनमानसमा पनि आम सञ्चार माध्यमदेखि लिएर सम्पूर्ण जगतमा नै एउटा ठुलो इस्युको रूपमा आएको छ यो अहिले है। र यो के भने निर्वाचन आयोगको म एउटा पूर्व आयुक्तको हैसियतले, त्यहाँको पदाधिकारीको हैसियतले मैले यसले भन्नुपर्दाखेरि निर्वाचन आयोगमा राजनीतिक दलहरू जति छन् त्यो कानुनअनुसार संविधानअनुसार दर्ता हुन्छन् र दर्ता भएपछि दलहरू एकीकृत रूपमा निरन्तर कतिपय दलहरू रहिरहेका छन्। सबै निर्वाचन भए कतिपय दलहरूमा विभाजन आएको छ, कतिपय दलहरूमा एकीकरण पनि भएको छ र यो कतिपय दलहरूलाई समयअनुसार विभिन्न कारणले त्यहाँको दल दर्ता खारिज पनि गरिएको अवस्थाहरू छ। त्यसकारण राजनीतिक दल व्यवस्थापनमा भूमिका निर्वाचन आयोगको ठुलो भूमिका हुन्छ र राजनीतिक दलहरू एउटा डेभलपिङ डेमोक्रेसीमा, यसलाई इमर्जिङ डेमोक्रेसी भन्छौँ हामी, र इमर्जिङ डेमोक्रेसीमा दलहरूको सङ्ख्या पनि बढी हुन्छन्, दलहरू विभाजन पनि हुन्छन्, एकीकरण पनि हुन्छन् र यो एउटा स्वाभाविक प्रक्रिया अन्तर्गत नै यो अहिलेको जुन नेकपा को विभाजन पनि भएको छ र यसले अलिकति चित्त दुखाउने कामहरू हामीले भएको कारण के हो भने अब संविधान अनुसार निर्वाचन भयो, सरकार गठन भयो र बहुमत मात्र होइन कि 2/3 बहुमत हुनको नजिकको सरकार भयो हैन। यो सरकारले यो लोकतन्त्र, संहिता, गणतन्त्र हैन, समाजवाद उन्मुख, निरपेक्ष यी सबैलाई संस्थागत गर्नको लागि एउटा ठुलो अवसर थियो है। अहिले पनि छ। अब यो बिचमा जुन विवाद देखियो नि यसले नेपाली जनतालाई र हामीले पनि अलि चित्त दुखाएको जस्तो देखिन्छ। त्यसकारण यो कानुनी रूपमा अब दलहरू एक ठाउँमा हुनु राम्रो कुरा हो र विभाजन पनि हुन्छन्। निर्वाचन आयोग त्यसको समाधान गर्ने एउटा महत्त्वपूर्ण निकाय पनि हो, राजनीतिक दलहरूको विवादको निरूपण गर्ने, एकीकरण गर्ने र यसलाई सबै नेपाली जनताले एउटा अस्वाभाविक रूपमा नै लिएको छ। अहिले नेकपाको यो पछिल्लो विवादमा दुवै पक्षले, अहिले त पार्टी फुटिसकेको छैन तर दुईटा पक्ष त खुलेर देखिएको छ। एउटा प्रधानमन्त्री केपी शर्मा ओलीजीको पक्ष र एउटा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड र माधवकुमार नेपालको पक्ष, दुईटा पक्ष त खुलेर देखिएको छ। यो दुईटैले फेरि आफूलाई आधिकारिकता पाउने दाबी पनि गरिरहेको छ दुईटै पक्षले। निर्वाचन आयोगले यो विवाद समाधान गर्दाखेरि खासमा हेर्ने कुरो के हो? अब निर्वाचन आयोग संवैधानिक निकाय हो र निर्वाचन आयोग संविधान र निर्वाचन आयोग सम्बन्धी ऐन छ, त्यसको आधारमा निर्वाचन आयोगले काम गर्ने एउटा संस्था हो, संवैधानिक निकाय हो र राजनीतिक दल सम्बन्धी विवादहरूको लागि पहिले त दल त्याग ऐन पनि 2054 थियो र राजनीतिक दल सम्बन्धी ऐन पनि 2058 थियो। त्यसपछि त्यसको आधारमा पनि धेरै निर्णयहरू हामीले निर्वाचनमा गरेका थियौँ। अहिले आएर एकीकृत रूपमा एउटा कानुन छ, राजनीतिक दल सम्बन्धी ऐन 2073 र त्यसैको आधारमा निर्वाचन आयोगमा राजनीतिक दलहरूको विवाद समाधान गर्नको लागि, विवाद निरूपण गर्न सम्बन्धमा व्यवस्था गरिएको छ। राजनीतिक दलहरूको दर्ता गर्ने, त्यसपछि दलहरू एकीकृत दलहरूमा विभाजन भएपछि त्यसको व्यवस्थापन कसरी गर्ने त्यसको बारेमा पनि निर्वाचन आयोगमा अहिले राजनीतिक दल सम्बन्धी ऐनलाई टेकेर नै अगाडि बढ्ने काम गर्छन् निर्वाचन आयोगले। मुख्य विषय अहिलेको कानुनलाई नै टेकेर गर्छन् हो। कानुन के छ खासमा? त्यो जस्तै यो कानुन के छ भने के भन्नुभयो भने पटक भनिरहनु भएको छ महासचिव र अध्यक्ष हामी सँगै छौँ र अरू जता गए पनि
त्यसले फरक पर्दैन, महासचिव र अध्यक्ष जहाँनिर छन् त्यही पार्टीले त्यसैले आधिकारिकता पाउँछ भन्ने भनिरहनु होइन। हेर्नुहोस्, अधिकारिता भन्ने कुरा जुन छ, अब निर्वाचन आयोगमा दुईटै पक्षले विवाद उत्पन्न भएपछि दुईटै पक्षले अहिले निर्वाचन आयोगमा अब यो सब जुडिस भइसकेको विषय हो नि त। त्यहाँ अब निर्णयको प्रक्रियामा छ, बहसको प्रक्रियामा छ भने त्यसको बारेमा मैले धेरै कुरा आधिकारिक रूपमा भन्न मिल्दैन। मैले जुन अनुभव गरेको छु र जो कानुनमा जुन व्यवस्था छ त्यसको आधारमा भन्दाखेरि त दुईटै दल एकीकृत भयो। एकीकृत भएपछि दुईटा अध्यक्ष भए। त्यति बेला 441 सदस्यहरू थिए। त्यति बेला मै नै प्रमुख निर्वाचन आयोग थिएँ त्यो पार्टीको दर्ता गर्ने बेलामा। अनि नेकपा नेपाल कम्युनिस्ट पार्टी अर्को दल पनि थियो ऋषि कटेलजीको, त्यसमा विवाद पनि भयो कि नेपाल कम्युनिस्ट पार्टी अलरेडी दर्ता छ भने यो नेपाल कम्युनिस्ट पार्टीको निर्णय, त्यसपछि त्यसलाई ब्राकेटमा नेकपा पनि लेख्ने काम भयो। खैर जे होस्, त्यो पार्टी दर्ता जुन छ नि भयो। अनि अहिले आएर जुन विवाद भएको छ त्यसको लागि त अब दुईटै अध्यक्षले आपसी विवादमा निर्वाचन आयोगमा आफ्ना आफ्ना किसिमबाट पत्रहरू पठाउने गरेका छन्। त्यो हामीले सुनिराखेका छौँ, मिडियाबाट सुनिराखेका छौँ कि दुई समूह भएको छ अहिले। सम्मानीय प्रधानमन्त्रीजी ओलीजीको एउटा समूह र अर्को प्रचण्डजीको एउटा अर्को समूह। दुईटा अध्यक्ष थिए, दुई समूहमा गए। दुईटैले आफ्ना आफ्ना छुट्टा छुट्टै अब कार्यक्रमहरू गरिराखेका छन्, एकअर्कालाई कारबाही गर्ने कामहरू गरिराखेका छन्। यो सबै हामी सुनिराखेका छौँ। अब अध्यक्ष महासचिव एकातिर छन्, अनि यी सब कुराहरू पनि सुनिराखेका छौँ हामी। सब सुन्दै पनि के भने दल अहिले कानुनी रूपमा निर्वाचन आयोगले मान्यता त दिएको छैन। अहिले यी दुईटै समूह जुन छ, समूह नै भन्नु पर्ला अहिले, दुईटै समूह आफ्नै किसिमबाट प्रमाणहरू निर्वाचन आयोगले माग गरेको प्रमाणहरू जुटाइराखेको छ, दिइराखेको छ, आफूलाई आधिकारिक हो भनेर भनिराखेका छन्। तर निर्वाचन आयोग अहिले कानुनी प्रक्रियामा छन्, छलफलको क्रममा छ। हामीले पनि अस्ति 4वटा प्रमुख निर्वाचन आयुक्तहरू, पूर्व प्रमुख निर्वाचनले बोलाएको थियो। हामी 4जना गएका थियौँ र हामीले पनि अहिलेको अवस्थामा यो विवाद निरूपण सम्बन्धमा कुन प्रक्रियाबाट कसरी अगाडि बढ्ने सम्बन्धमा पनि छलफल भएको थियो। त्यो छलफल हुँदाखेरि निश्चित रूपमा विवाद त छ। विवादको सृजना त दुईटै दलले गरेका, दुईटै समूहले गरेका छन्। दुईटै समूहले विवाद सृजना गरेको छ भने दुईटैबाट डकुमेन्ट जुन छ राजनीतिक दल सम्बन्धी ऐनको परिच्छेद 9 को 43 देखि लिएर 46 सम्मको व्यवस्था छ त्यसमा। त्यो विवाद सृजना गर्ने राजनीतिक दल नेकपाको निर्वाचन चिन्ह, पार्टीको झन्डा, विधान, कार्यसमिति सबैमाथि दाबी गर्ने कुरा जुन छ नि दुईटै गरिराखेका छ। दुईटै गरिराखेको छ। त दुईटै समूहले जुन अहिले जुन हामीले सुनिराखेका छौँ एउटा प्रोपर प्रक्रिया कि यो दल हाम्रो हो भनेर त्यो सुनिराखेका छौँ हामी कि निर्वाचन आयोगबाट पनि त्यो 44 अनुसार दाबी गर्ने किसिमबाट आइराखेको छैन। दफा उल्लेख गरेर 44 अनुसार अब त्यसले एउटा समस्या उत्पन्न गरेको छ कि अब त्यसलाई कसरी निरूपण गर्ने। 44 भन्नु के 40% लिएर कसैले नाम, झन्डा, चिन्ह केन्द्रीय कार्य समितिमा यो हाम्रो हो भनेर दाबी गरेर आयो भने कम्तीमा अनि त्यसलाई प्रोसेसमा अगाडि बढाउने, त्यसको लागि 15 दिनको समय दिएर त्यो सम्बन्धित दललाई सोध्ने निर्वाचन आयोगले। त्यसपछि त्यो जवाब दिइसकेपछि त्यो मितिबाट फेरि अगाडि बढ्ने, दिएन भने फेरि 10 दिनको ग्रेस पिरियड दिने, त्यतिर पनि भएन भने दुई बोलाउने, छलफल गर्ने, यी सबै प्रक्रियाहरू छन्। बोलाएर छलफल गर्ने, अन्तिममा गएर त्यो 6 अनुसार जुन छ नि उनीहरूलाई विवाद निरूपणको लागि जसको बहुमत छ त्यसको आधारमा अगाडि बढ्ने। अब यहाँ त्यही कुरा छ कि बहुमत भन्ने कुरा पनि आउँछ। अब बहुमत कसलाई मान्ने यो कुरा पनि छ विवाद। अहिलेसम्म निर्वाचन आयोगमा हामीले 2063 पौष 27 गतेबाट नै म त्यहाँ छु र त्यति बेला सबभन्दा पहिले राजनीतिक दल विवाद जुन भएको थियो त्यो सद्भावना पार्टीको भएको थियो। अब त्यो निर्वाचन आयोगले के हेर्छ त्यो बहुमत छुट्याउने बेलामा 40% को कुरा गर्नु भने निर्वाचन आयोगले के हेर्छ त्यो कति बेलाको बहुमत? त्यही अब यो के छ भने धेरकान्जी म त्यही भनेको बडा एकदम इन्ट्रेस्टिङ हुन्छ यो पोलिटिकल पार्टीहरूको डिभिजनको मान्यता दिने, एकीकरण गराउने काम। त सद्भावना पार्टीको असाढ महिनामा 2064 असाढ महिनामा 331 तिरको सायद होला याद, त्यति बेला राजनीतिक दल 64 सालको निर्वाचनमा भाग लिनको लागि राजनीतिक दलहरूको दर्ताको लागि सूचना निकालेका थियौँ हामी।
त्यो सूचना अनुसार सद्भावना पार्टी, नेपाल सद्भावना पार्टी आनन्दी देवीको 50 जना सदस्यहरूले दर्ता गराएका थिए। त्यहाँ दर्ता हुँदाखेरि कति सदस्य थिए? 50 जना थिए। त्यसपछि आएर त्यसमा अब विवाद उत्पन्न भयो। विवाद भएपछि मन्सिर 64 मन्सिर 6 गतेको चुनाव थियो, डेट घोषणा गरेको थियो। अब त्यो घोषणा गरिसकेपछि विवाद समाधान गर्न भ्याएन र गर्नु पनि हुँदैन निर्वाचनको मिति घोषणा भइसकेपछि। अनि निर्वाचन आयोगले के निर्णय गर्यो भने अहिले निर्वाचनको मिति मन्सिर 6 गते भएको हुनाले अनि तपाईँहरू आफ्नो पहिलेको पार्टीको चिन्हहरू लिएर अगाडि जानुहोस्, निर्वाचनमा भाग लिनुहोस् भन्ने किसिमबाट एउटा निर्णय गरेका थियो। तर के भने त्यो मिति फेरि सरियो, 2064 चैत 28 तिर गयो। त्यो मिति सरिसकेपछि अनि त्यो सदभावना पार्टीको विवादलाई फेरि हामीले जगाउने काम गऱ्यौँ। उहाँहरूले बोलाएर छलफल गऱ्यौँ अनि त्यसपछि त्यसलाई पनि हेड काउन्टकै आधारमा गर्यो। राजेन्द्र महतो उहाँले विशेष अधिवेशन गरेर आफू अध्यक्ष हुनुभयो भन्ने किसिमको विवादहरू सुरु भएपछि दुईटै पक्षलाई हामीले बोलायौँ। त्यसपछि दुईटै पक्ष आएपछि सरसल्लाह गर्नुहोस्, अनि सरसल्लाह गरेपछि कुरा मिलेन भने इजलास गठन गरेर निर्वाचन आयोगले तत्कालीन अवस्थामा हामीले बहुमत कसको कायम भयो भने नेपाल सद्भावना पार्टी आनन्दी देवीतिर बहुमत भयो अनि आनन्दले अधिकारता पायो, हात छाप लगायतको अधिकारता जुन छ निर्वाचन चाहिँ। अनि राजेन्द्र महतोजीले अर्को नयाँ पार्टी खोल्नको लागि उहाँले अवसर दियो, त सद्भावना पार्टी उहाँले खोल्नुभयो। त्यसपछि त्यो फेरि त्योसँग विवाद हुँदै गयो, धेरै कुराहरू छन्। त्यसपछि आएर त फेरि मधेसी जनाधिकार फोरम उपेन्द्र यादवको नेतृत्वको पार्टी थियो नि, त्यसमा पनि विवाद हो। विजय गजदार स्प्लिट हुनुभयो, छुट्नु भएको थियो। त्यसपछि जयप्रकाश गुप्ता स्प्लिट हुनुभयो अनि त्यसपछि विजय गजदारबाट शरद सिंह छुट्नुभयो होइन। त्यसपछि तमलोपाबाट महेन्द्र राई यादव स्प्लिट हुनुभएको थियो। यी सबै पार्टीहरू त्यति बेला चुरे भावर प्रदेशको पनि थियो, अरू धेरै पार्टीहरू थिए त्यति बेला है। सम्झेको मैले यति पार्टीहरूको छ, अरू धेरै पार्टीहरू छ। विवादहरू निरूपण गर्दाखेरि त्यति बेला निर्वाचन आयोग ऐनको आधारमा हामीले गर्थ्यौँ। त्यति बेला राजनीतिक दल सम्बन्धी ऐन थिएन। त्यो विवाद निरूपण गर्ने राजनीतिक दल निर्वाचन आयोगले जुन अधिकार थियो त्यसमा निर्वाचन आयोग ऐनकै आधारमा हामीले गर्थ्यौँ। अनि त्यो गर्दाखेरि त्यसमा अन्तर्गतवा हामीले बहुमतको आधारमा कसको बहुमत छ केन्द्रीय कार्य समितिमा त्यसलाई नै हामीले मानेका थियौँ। त्यति बेला निर्वाचन आयोगले पुरानो रेकर्डहरू हेर्दाखेरि अहिले पनि छन् त्यो सब, त्यो हेर्दाखेरि त्यसमा त्यही व्यवस्था हामीले निर्णय गरेका थियौँ। केन्द्रीय समितिको बहुमत भनेको एकीकरण हुने बेलाको केन्द्रीय समितिको बहुमत हो कि पछि थपिएको पनि होइन? पछि थपिएकोलाई त हामी निर्वाचन आयोगले त्यो मानेको छैन। विवादित अवस्थामा थप्दाखेरि त्यसलाई मानेको छैन निर्वाचन आयोगले। जुन पुरानो निर्णयहरू छ हामीले पुरानो निर्णयहरू गर्दाखेरि त्यसमा त्यो मानिएको देखिँदैन त्यो है। त्यो के भने पार्टीको महाधिवेशनबाट निर्वाचित या जो व्यवस्था छ विधानमा, त्यो विधान अनुसार कायम भएको केन्द्रीय कार्य समिति अर्को पार्टी आयोगमा दर्ता हुँदा बखतको केन्द्रीय कार्य समिति कतिजनाको थियो है, त्यसलाई आधार मान्ने या पार्टीको सहमतिको आधारमा कायम भएको केन्द्रीय कार्य समितिको विस्तार गर्ने या घटाउने त्यो निर्वाचन आयोगले जानकारी गरेको छ निर्विवाद रूपमा भने त्यसलाई आधार मान्ने है। तर पार्टी विभाजित अवस्थामा गइसकेपछि केन्द्रीय कार्य समितिको विस्तार गर्ने, कारबाही गर्ने जस्ता कुराहरूलाई निर्वाचन आयोगले मान्यता दिएको छैन होइन। त्यो एउटा पुरानो नजिरहरू छन्, प्रेसिडेन्ट जुन छ नि त्यो छ पुरानो अहिले पनि अहिलेसम्म। र अहिलेको निर्वाचन विवाद निरूपण गर्नको लागि पनि राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था पनि त्यही हो, अन्तर्गतवा जुन छ नि जसको बहुमत छ केन्द्रीय कार्य समितिमा त्यसलाई दिने। र केन्द्रीय कार्य समिति कसले मान्ने हो त? अहिले विवाद भएको अवस्थामा विस्तार गरेकोले त होइन जो होइन, कानुनले पनि त्यो कुरा मानेको छैन होइन। त्यसकारण के भने त्यो जस्तो कि जुन बेला पार्टी दर्ता भइसकेपछि एकीकरण भइसकेपछिको कायम भएको केन्द्रीय कार्य समिति, त्यसपछि त फेरि अर्को महाधिवेशन पनि भएको छैन। उहाँहरूको फेरि कुनै किसिमको संयुक्त रूपमा पार्टी विस्तार गर्ने कामहरू पनि भएको छैन। विवाद भएपछि पार्टीको सङ्ख्या केन्द्रीय कार्य समितिको विस्तार गर्ने कामहरू भएको हामीले सुनेको, पढेको, देखेको होइन। त्यसकारण के भने विवादित अवस्थामा केन्द्रीय कार्य समितिमा को सङ्ख्यालाई निर्वाचन आयोगले पुरानो निर्वाचन आयोगको जुन डकुमेन्ट्सहरू छ हामीले निर्णय गर्दाखेरि पुरानो त्यस किसिमले गरेका छैनौँ हामीले। त्यसकारण अहिलेको अवस्था पनि त्यही स्पिरिटमा छ
कि केन्द्रीय कार्य समितिमा बहुमतको सङ्ख्यालाई मानेर हैन र त्यो विवाद श्रेणी नहुनुभन्दा अघिको केन्द्रीय कार्य समिति, त विवाद हुनुभन्दा अघि केन्द्रीय कार्य समिति कुन हो त? त्यो पनि निर्णय गर्ने अधिकार त निर्वाचन आयोगले छ। त त्यसकारण विवाद कहिले बेलादेखि सुरु भयो, कसरी सुरु भयो, त्यो पोइन्ट डिपार्चर पोइन्टलाई कायम गरेर त्यसको आधारमा केन्द्रीय कार्य समितिको निर्धारण गर्ने। यति सदस्य केन्द्रीय कार्य समिति छ, त्यसको अब दुईटै पक्षमा बहुमत कसको छ त्यसको आधारमा डायलग गर्ने, पहिले मेडिएसन गर्ने, आर्बिट्रेसन हुन्छ नि, दुईटै पक्षलाई विशिष्ट महत्त्वपूर्ण लिडरहरूलाई बोलाएर छलफल गरेर अनि त्यसपछि सहमति अनुसार अगाडि बढ्ने, सहमति भएन भने कानुन अनुसार अगाडि बढ्ने। हजुरले भन्नुभयो नि जस्तै अब अल्टिमेटली के बुझ्नु पर्यो भने त्यो पार्टी दर्ता हुने बेलामा निर्वाचन आयोगमा जति सङ्ख्या देखाइएको छ निर्वाचन आयोगले त्यसैलाई आधार मान्ने हो। त्यसैले त्यति बेला जुन जति सङ्ख्या कायम गरेको थियो नि त्यो कायम गरेको सङ्ख्यालाई नै मानेर जानुपर्छ अहिलेको विवाद निरूपण गर्नको लागि। अनि तपाईँले भन्नुभयो एउटा कुरा मलाई अचम्म लाग्यो, जस्तै धारा 44 अनुसार कुनै पनि दलले दाबी गरेको छैन। त्यो सुनिएको छ, त्यो दाबी गरेको अब उहाँहरूको डकुमेन्ट त हेरेको छैन हैन, हामीले त दुईटै समूहको डकुमेन्ट मैले हेरेको छैन र निर्वाचन आयोगमा पनि त्यस किसिमबाट दाबी गरेको कुराहरू आइराखेको छैन उहाँहरूले पनि सुन्दाखेरि। त्यसकारण यो एउटा समस्याको रूपमा देखिएको छ कि दाबी गरेको छैन भने कसलाई मान्ने। त के हो भने कतिपय कुराहरू अन्डरस्टुड पनि हुन्छ हैन, अब तर विवाद त भएको छ। विवाद छ भने कतिपय कुराहरू इम्प्लिसिट हुन्छ, एक्सप्लिसिटमा इम्प्लिसिट हुन्छ, त्यसलाई अब न्यायिक मनसायले त्यसलाई व्याख्या विश्लेषण गरेर त्यसको आधारमा जुन विवादको बिन्दुलाई कायम गरेर त्यसको आधारमा अगाडि बढ्नुपर्छ। तर विवाद त समाधान त गर्नैपर्छ। प्रचण्डजी र माधवजीको समूहले के भनिरहेको छ भने हामीले 295 जनाको केन्द्रीय सदस्यको हस्ताक्षर सहित निर्वाचन आयोगमा बुझाएका छौँ, त्यो दाबी होइन? त्यही त उहाँको दाबी हो, त्यस्तै दाबी। तर दाबीमा त्यो दफाहरूको उल्लेख गर्ने कुराहरू जुन हुन्छ नि त्यो एउटा लिगल जुन छ नि रिक्वायरमेन्ट्सको कुरा हुन्छ। अब त्यस्तै त अर्को समूहले पनि त्यही अनुसार आफ्नो दिएको छ कि हाम्रो केन्द्रीय कार्य समिति यतिजनाको छ। अब दुईटैले दिइसकेपछि त अब त्यसलाई निर्वाचन आयोगले हेर्ने हो। अहिलेको अवस्था विवादित अवस्थामा जुन पत्रचार भएको छ, निर्वाचन आयोगले जुन किसिमबाट सोधेको छ जवाफ दिनुहोस् भनेर यिनीहरूले के जवाब दिएको छ त्यो डकुमेन्ट त अब निर्वाचन आयोगले हेर्ने हो। त्यहाँ कानुन महाशाखा छ, आयुक्तहरू हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, तर हामीले त्यो हेरेको छैन। तर के भने बाहिरबाट यसो सुन्दा हेर्दाखेरि के देखिन्छ भने विवादको निरूपण गर्नलाई निर्वाचन आयोगले जुन टेक्नुपर्ने हो 44लाई हैन, त्यो अलिकति अप्ठ्यारो भइराखेको छ हैन, अप्ठ्यारो भइराखेको छ। तर के भने त्यो अप्ठ्यारो भए तापनि त्यो गर्न सक्ने हो, त्यो गर्न सक्ने हो। त्यसको लागि त्यति अप्ठ्यारो मान्नु हुँदैन हैन। निर्वाचन आयोगलाई एउटा यस्तो संवैधानिक निकाय हो र त्यो कतिपय कुराहरू के हुन्छ भने ल अफ नेसेसिटीको आधारमा पनि गर्न सकिन्छ हैन। यो आवश्यकता के हो, यतातिर निर्वाचनको मिति घोषणा भएको छ, यतातिर कोर्टमा पनि अहिले विवाद छ, अहिले निर्णय आएको छैन, यतातिर राजनीतिक दलको विवादले समाधान गर्नुपर्ने हुन्छ। किनकि राजनीतिक दलको विवाद समाधान गर्ने भने निर्वाचनमा जाने कसरी? आखिर कसै न कसैले त विवाद त निरूपण गरेर अधिकार त दिनै पर्ने हुन्छ निर्वाचन आयोगले, त त्यो त गर्नै पर्ने हो हैन। त्यसकारण र एउटा निश्चित समयावधि पनि तोकिएको छ कानुनमा, राजनीतिक दल सम्बन्धी ऐनमा एउटा निश्चित समयावधि पनि तोकिएको छ, 45 दिनको समयावधि। त्यसकारण यी सबै कुराहरूलाई टेकेर निर्वाचन आयोगले छलफल गरेर अगाडि बढ्ला। 45 दिनभित्र विवाद निर्कल गरिसक्नु त्यो छ, त्यसो कानुनी व्यवस्था त्यस्तो छ। जस्तै हजुरले एउटा कुरो अघि उठाउनु भयो नि त आनन्दी देवीवाला विवादको, त्यतिखेर निर्वाचन घोषणा भइसकेको थियो र तपाईँहरूले त्यो विवादले तत्काल स्थगित गरिदिनु भयो। अहिले पनि त्यस्तै लगभग अवस्था त्यस्तै छ। नेकपाको विवाद पनि सुरु भइसकेको छ र अर्कोतिर वैशाख 17 र 27मा निर्वाचनको घोषणा पनि भइसकेको छ। अब निर्वाचन आयोगले फेरि त्यसलाई थाती राख्न सक्छ त्यो विवादलाई? होइन, त्यो के थियो भने एउटा नियमावलीमा त्यो व्यवस्था कि निर्वाचनको मिति घोषणा भइसकेपछि त्यस किसिमको अब राजनीतिक दल सम्बन्धी मान्यता दिने कुराहरूको व्यवस्था नभएको नियमावलीमा थियो। अब त्यसलाई पनि संशोधन गरिदियो निर्वाचन आयोगले। गरिसकेपछि के मनसाई के देखियो भने अब त्यो कुनै एउटा दललाई त मान्यता दिनुपर्छ, दलको दर्ता गर्नलाई अवसर दिनुपर्छ, यो विवाद टुङ्गो लगाउनुपर्छ। किनकि निर्वाचनको मिति त 81 घोषणा भयो होइन, यो त त्यसकारण के भने र यही बिचमा विवाद उत्पन्न भयो। मिति अनु र विवाद सँगसँगै आएको हो नि त। त्यो आइसकेपछि यो एउटा नयाँ किसिमको विवादहरू देखा परेको छ
हैन। अब र सधैँ नयाँ किसिमका विवादहरू आइसकेपछि यसलाई त समाधान गर्नको लागि न्यायिक मनसायले आवश्यकतालाई अध्ययन गरेर लोकतन्त्र संरक्षण गर्ने, लोकतन्त्रको लागि हैन खास निर्णयहरू गर्न सक्ने अधिकार पनि निर्वाचन आयोगले हुन्छ, त्यो गर्न पनि सक्छ। अब अन्त्यमा यो नेकपाको जुन विवाद देखिएको छ नि खासमा निर्वाचन आयोगमा, अदालतको कुराहरू हामी नगरौँ, निर्वाचन आयोगमा जुन विवाद देखेको छ नि त्यो विवाद समाधान हुनलाई कति दिन लाग्छ होला तपाईँलाई के लागेको छ? तपाईँको पछिल्लो अनुभवहरूको आधारमा हेर्दाखेरि के लागेको छ? अनि त्यो निर्वाचन आयोगको अगाडिमा अहिले धेरै च्यालेन्जेसहरू छ। त्यो च्यालेन्ज भनेको निर्वाचन व्यवस्थापनको जो आगामी वैशाख 17-27 को छ त्यसको व्यवस्थापन आन्तरिक र बाह्य, राजनीतिक दलको दर्ता गराउनु छ, निर्वाचनमा भाग लिने राजनीतिक दलहरूको दर्ता गराउनु छ। यो सब कुराहरूलाई निर्वाचन व्यवस्थापन र आगामी निर्वाचनको लागि काम गर्नको लागि निर्वाचन आयोगले राजनीतिक दलको विवाद त जुन अगाडि आएको छ त्यसलाई तत्कालै समाधान गर्नुपर्छ, तत्कालै समाधान गर्नुपर्छ। अब समय भन्ने कुरा जुन निर्धारण गरिएको छ कानुनमा त्यो अनुसार गर्ने, त्यसको अगाडि नै गर्नुपर्ने हुन्छ। जो कति छिटो गर्ने हो त्यति राम्रो हुन्छ निर्वाचन आयोगको लागि। आखिर त्यो त गर्नै पर्ने हुन्छ। कोर्टको डिसिजन आफ्नो ठाउँमा छ, कोर्टले पुनर्स्थापना गरे पनि आखिर विवाद त छ नि दुईटै दलको, त्यो त गर्नै पर्ने हुन्छ। र पुनर्स्थापना नगरे पनि चुनावमा त जानै पर्ने हुन्छ। जानको लागि त्यो आधारमा त निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी विवादलाई निरूपण गर्नै पर्ने हुन्छ। दुईटै अवस्थासँग यो अलि भिन्न छ। अहिले जुन विवाद छ नेपाल कम्युनिस्ट पार्टीको विवाद छ त्यसलाई निर्वाचन आयोगले समयमै विवादलाई धेरै ढिलो गर्नु हुँदैन हैन। डिले जस्टिस हो भने नो जस्टिस हुन्छ नि त। अन्त त्यो गर्नु हुँदैन, छिटोभन्दा छिटो यसलाई सबै प्रक्रियाहरू पुरा गरेर निरूपण गर्नुपर्ने जरुरी देखिन्छ। र पुरानो रेकर्डहरू हेर्दाखेरि पनि त हामीले एउटा, तर के भने हतार गर्नु हुँदैन, ड्यु प्रोसेस त अपनाउनु पर्छ, कानुनी प्रक्रियाहरू पुरा अपनाउनु पर्छ निर्वाचन आयोगले पनि हैन। त यो सब गरेर निर्वाचन आयोगले सकेसम्म छिटै निर्णय गर्ला कि हामी आशा गरौँ। अन्त्यमा एकदम अन्तिम प्रश्न मेरो, यो केही दिन अगाडि मात्र एउटा एमाले दर्ता भएको छ निर्वाचन आयोगमा। अब यो पुरानो एमाले र माओवादी केन्द्र मिलेर त नेकपा बनिसक्यो, फेरि एमाले बिउत्याउने कुरो पनि आइरहेको छ। अब यो अहिलेको जुन विवाद छ जस्तै ओली समूह र प्रचण्ड समूहमा, त्यहाँबाट त फेरि एमाले उहाँहरूले पाउने सम्भावना छ? अब कसरी हुन्छ, नेकपा एमाले त्यहाँ दर्ता छ भने त्यसलाई त अब अप्ठ्यारै हुन्छ त्यो नामबाट, ठिक जस्ताको त्यस्तै त्यही नामबाट नेकपा एमाले दर्ता भइसकेको हुनाले अब निर्वाचन आयोगले यसमा के छ भने निर्वाचन आयोगले नाम दिने होइन। अहिले नेपाल कम्युनिस्ट पार्टीको विवादितमा आधिकारिक कसलाई मान्ने हो, जसले मानिन्छ उसले नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपाले पाउने हो, सुरुचिन लगायतका जुन छ नि सबै पाउने हो। जसले अर्को पार्टी दर्ताको लागि निर्वाचन आयोगले उसलाई समय दिन्छ, त्यो समूहले अब कुन पार्टीको नाम राख्ने हो, पार्टीको नाम राख्ने चोइस जुन छ त्यो जसलाई अवसर दिन्छ नयाँ पार्टी खोल्नको लागि, त्यो समूहले नयाँ पार्टीको नाम आफ्नो राखेर त्यहाँ दर्ता गर्छन्। तर त्यो समूहले आफ्नो नाम राख्दाखेरि निर्वाचन आयोगमा दर्तामा नरहेका त्यस्ता दल बाहेकको नाम दिनुपर्छ। जस्ताको त्यस्तै त्यस्तो दलको नाम दियो भने त हुँदैन। जस्तो कि नेकपाको त्यति बेला विवाद हुँदाखेरि ऋषि कटेलजीको नेपाल कम्युनिस्ट पार्टी थियो, अनि नेपाल कम्युनिस्ट पार्टी यहाँहरूले पनि अहिलेको विवादित पार्टीहरूले दाबी गर्नुभयो, तर निर्वाचन आयोगले मानेन हैन, त्यो हुँदैन, त्यो अलरेडी दर्ता छ। त्यसपछि उहाँहरूले ब्राकेटभित्र नेकपा राख्नुभयो। त्यतिले पनि चित्त नबुझ्दाखेरि राजनीतिक दलहरूमध्ये अब ऋषि कटेलजी कोर्ट जानुभयो, उहाँहरूको कोर्टमा अहिलेसम्म मुद्दा ट्रायलमा छ, विचाराधीन छ, छलफलमा छ, अहिले छ नि त। त्यसकारण के हो भने निर्वाचन आयोगले विवाद निरूपण गरिसकेपछि आधिकारिकता पाइसकेको दल आधिकारिकता पाइसक्यो, जसले पाएको छैन उसले अर्को दल खोल्नको लागि अवसर पाउँछ। त्यो अर्को दल खोल्दाखेरि कुन नामले खुल्ने हो त्यो उहाँमाथि निर्भर गर्छ, त्यो दलको समूह र त्यो दलको नेतामाथि। अहिले आधिकारिकता पाउनेले चुनाव चिन्ह, पार्टीको झण्डा सबै उसैले पाउँछ, बहुमत जसको पुग्छ उसैले पाउँछ बहुमत। हस्, थ्याङ्क यू।